साथीहरू मैले तयार पारेका यसभन्दा पहिलेका भिडियोहरूमा कौशी खेती भनेको के हो कौशी खेतीका के के फाइदाहरू हुन् र कौसी खेती गर्दा हामीले के के विषयवस्तुमा अथवा कुन कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा मैले चर्चा गरेको गरे छु अथवा भिडियो बनाएर सामु पेस गरेको छु र यसै कौशी खेती सम्बन्धमा आजमा चाहिँ एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामान्य उपस्थित भएका छु र यो भिडियो चाहिँ हामी अब कौशी खेती गर्न हामीले सोचमा छौँ भने कौशी खेती गर्नुभन्दा पहिला हामीले कस्तो कस्तो स्थानको छनौट गर्नुपर्छ हामी कस्तो स्थानले छनौट छनौट गर्न सकिन्छ र कौसी खेती हामी कौशी खेतीमा हामी कुन कुन किसिमका तरकारी फलफुल अथवा के के हामी चाहिँ बाली लगाउन सक्छौँ भन्ने भन्ने विषयमा आज म एउटा भिडियो तपाईँहरूको समस्या लिएर उपस्थित भएछु मलाई विश्वास साथीहरू यो भिडियो तपाईँहरूले अवश्य नै मनपर्छ र यसै सम्बन्धमा सबभन्दा पहिला चाहिँ हामी अब कौशी खेतीका लागि स्थान छनौट गर कसरी गर्ने अथवा कुन प्रकारको स्थान छनौट गर्दा हामीले चाहिँ कौशी खेती गर्न राम्रो हुन्छ भन्दा सबभन्दा पहिला कुरा गर्दा हामी चाहिँ हेर्न सक्नुहुन्छ कोशी खेतीको लागि स्थान छनौट गर्नु गर्नुपर्दा सबभन्दा पहिला त हामीले ध्यान दिनुपर्छ कि हाम्रो जुन स्थान हो त्यो स्थानमा चाहिँ दैनिक कमसेकम पाँच छ घन्टा जति घाम आओस् कि उसले बिरुवालाई आवश्यक चाहिँ खाद्य तत्त्वहरू चाहिँ सूर्यको प्रकाशले चाहिँ बिरुवाले आफ्नो तयार गर्न सकोस् र अर्को कुरा चाहिँ के हो भने सिँचाइ सिँचाइको साधन चाहिँ हुनुपऱ्यो यस्तो ठाउँको हामी चाहिँ छनौट गर्नुपर्छ अब सिँचाइ धेरै टाढा हात हो सिँचाइ गर्न अलि अप्ठ्यारो ठाउँ छ भने अलिक त्यसलाई चाहिँ हामी छनौट गर्नुभन्दा त्यस्तो ठाउँमा व्यवस्था गर्न राम्रो हुन्छ र यसै प्रकार चाहिँ अब कौशी खेती हामी अब कुन स्थान छनौट गर्ने भन्नुपर्दा कस्तो कस्तो स्थान हामी गर्न सक्छौँ भन्दा हामी अब कौशी उसको लागि अब छत भयो हाम्रो घरको माथिको छत कौसी अथवा घाम लाग्ने भित्ताहरू सिँढीका छेउ बरान्डा अथवा चाहिँ घरका कम्पाउन्डको पर्खालहरू आदिले चाहिँ हामी यो कौशी खेतीका लागि हामी चाहिँ प्रयोग गर्न सक्छौँ कौशी खेती यसमा हामी गर्न सक्छौँ र यसै प्रकार चाहिँ अब हामी कोशी खेतीका लागि कुन कुन बाली उपयुक्त हुन्छन् अथवा को कोशीमा हामी कुन कुन बाली लगाउन सक्छौँ र यसो यसको विषयमा कुरा गर्दा सबभन्दा पहिला त हामी अब यसमा चार किसिमका बालीहरू प्राय हुन्छन् अब चार किसिमका बाली हामी चा बाली त चारै किसिमका हामी लगाउन सक्छौँ जस्तै फलफुल मसला बाली र फुलहरू र तरकारी बाली आदिहरू सबै किसिमका लगाउन सक्छौँ तर यसमा केही बालीहरूको छनौट गर्दा जस्तै फल फलफुलमा हामी अङ्गुर लगाउन सक्छौँ अङ्गुर किबी आम्रपाली आँप यो चाहिँ सानो सानो जातको आँप हो र कागदी पनि अब ठुला ठुलादेखि लिएर साना कागदी हुन्छ भने साना कागदीलाई प्रयोग गर्न सक्छ मुन्तला पनि सानो सानो हुन्छ अम्बा पनि अब हुन्छ कोसीमा को, ड्रम आदिमा लगाएर चाहिँ हामी अम्बा फलाउन सक्छौँ मेवा पनि अब सानो जातका धेरै अम्बा मेवाहरू छन् उनले पनि लगाउन सकिन्छ स्ट्रबेरी पनि सानो नै हुन्छ हाम्रो यी फलफुल लगाउन सकिन्छ भने मसलाबाली अथवा मसलाबालीमा हामी चाहिँ अदुवा बेसार खुर्सानी प्याज लसुन धनियाँ आदिलाई हामी सजिलैसँग लगाउन सक्छौँ र यसै प्रकार फुलहरू फुलहरू साथीहरू फुलहरूको बारेमा कुरा गर्दा हामी चाहिँ कौसीमा विभिन्न किसिमका फुलहरू हामी लगाउन सक्छौँ अनेक किसिमका फुलहरू लगाउन सक्छौँ तर चाहिँ फुल लगाउनुको साथसाथै अनेक किसिमका फुल लगाउनुको साथसाथै विशेष गरी हामी चाहिँ यो सयपत्री फुल जसले हामी अब मेरिगोल्ड गोल्ड मेरिगोल्ड मेरी, मेरी भन्छौँ यो फुल चाहिँ हामी आफ्नो उसमा बाली पात्रोमा अनिवार्य समावेश गर्दा राम्रो हुन्छ किनभने यस यस फुलले गर्दा हामी चाहिँ तरकारी बालीमा जुन लाग्ने निमाटोड हुन्छन् जरामा लाग्ने गिर्खा बनाएर यसले चाहिँ बाली नोक्सान गर्छन् र यस्ता रोग अथवा निमाटोट लाग्नबाट चाहिँ यो सयपत्रीको फुलले चाहिँ बचाउँछ यसले चाहिँ कन्ट्रोल गर्छ र तरकारी बाली हाम्रो तरकारी बालीहरू त विभिन्न किसिमको जस्तो जरा तरकारी जरे, जरे बाली लहरे बाली साग बाली अथवा विभिन्न किसिमका तरकारी हामी लगाउन सक्छौँ मेथी पालुङ्गो चनसुर रायो तोरी मुला गाजर चुकुन्दर सिमी बोडी घेरौला फर्ची लौका करेला भिन्डी काउली भन्दा अनेक किसिमका तरकारी हामी तरकारीहरूलाई हामी चाहिँ कौसी खेतीमा आफ्नो चाहिँ समावेश गर्न सक्छौँ र यसरी चाहिँ यी बालीहरू समावेश गर्दा हामी सजिलैसँग कौशी खेती गरेर हामी चाहिँ विषादीमुक्त अर्ग्यानिक तरकारी हामी उपभोग गर्न पाउँछौँ साथीहरू र यसै प्रकार चाहिँ र अब आउने यदि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने साथीहरू जाँदा जाँदै भिडियोलाई सब्सक्राइब होला र ला लाइक लाइक ला गरी गरिदिनु होला भन्दै म बिदा हुन्छु हस् धन्यवाद